हेर्दै सुनाखारी कृषि सहकारी संस्था पर्सागरी टिन झाब्रामा रहेको सुनाखरी कृषि सहकारी संस्थाले मकै खेती किस गर्ने किसानलाई आवश्यक कृषि सामग्री मोटर स्प्रे ट्याङ्की कोदालो आदि वितरण गरेको छ उक्त कार्यक्रममा वार्ड अध्यक्ष उद्धवहादुर पेटी खरसागरी नगरपालिकाका कृषि शाखा प्रमुख खड्गबहादुर खत्री त्यस्तै गरी कर्मचारी पर्सागरी नगरपालिका शिवपूजन चौधरी वाडा सदस्य अरुण रेग्मी र अध्यक्षता आसन ग्रहण पर्सागरी नगरपालिका श्री सुनाखरी संस्था अध्यक्ष सरस्वती भट्टाईको उपस्थितिमा एक कार्यक्रमका बिच किसानहरूलाई आवश्यक सामग्रीहरू आज वितरण भएको छ प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत मकै बालीलाई कम लागतमा समयको बचतको साथसाथै किसानलाई बढी उत्पादन गर्नको लागि सहयोग गर्ने हेतुले सञ्चालित पकेट कार्यक्रममा आज उक्त कार्यक्रम सामग्रीहरू वितरण गरिएको छ